यो तपाईँको 17-18 को बजेटमा रहेछ यो तपाईँको टुङ्ना र डम्फू तपाईँको त्यहाँ बनेको स्ट्रक्चर सहित 16 को रहेछ स्ट्रक्चर सहित भनेको 16 लाखमा 16 लाखमा रहेछ टोटलमा। अनि अर्को जुन त्यो महादलको कुरो छ नि सर हजुर हजुर यो चाहिँ तपाईँको 79-80 को बजेटबाट तपाईँको 5 लाख हो उनीहरूले त्यो अरू अरूमा 10 को भन्ने कुरो गरेको छ त्यो होइन होइन हजुर हजुर अर्को एउटा तपाईँको त्यो नरोबो भन्ने एउटा धामीको जुन मूर्ति बनाएको छ नि सर हजुर त्यो चाहिँ तपाईँको त्यो पनि 10 लाख भनेको छ त्यो चाहिँ सबै व्यक्तिहरूलाई उठाएर सहयोग उठाएर बनाएको त्यसले हामीले अलिकति घेराबार गर्न लागि भनेर मात्रै 4 लाख रुपियाँ हालेको छ त्यति मात्रै हो सर 4 लाख रुपियाँ हालेको छ होइन हजुर हजुर।